Praise the Lord. Welcome to our midst. Now I hand over this time to you, brother. Some more or less 20-25 minutes for the worship message. Yes, brother. Thank you very much. And then our brother Enos will be translate. Thank you. Okay, brother. Loving greetings to all dear brothers and sisters in the precious name of our loving Savior, the Lord Jesus Christ. Hamra premi Christको नाममा दाजुभाइ दिदीबहिनीहरु सबैलाई प्रेमी जय मसीह। It gives us great joy to be together around the Word of God, especially on the Lord's Day to worship Him. अनि परमेश्वरको यो दिनमा फेरि पनि परमेश्वरको वचन वरिपरि हामीलाई यसरी भेट्न पाउँदा एकदमै आनन्द हामीले अनुभव गर्दछौँ। Yeah, we thank the Lord for the opportunity. Once again, the Lord has given unto us to be together at this time also. अनि फेरि यो समय परमेश्वरले हामीलाई यसरी बेलाउने मौका दिनुभएको निम्ति उहाँलाई धन्यवाद दिदछौँ। We turn to the book of Isaiah today, and we will see a few aspects for the worship and also afterwards for the main message. अनि एसायाको पुस्तक आज हामी हेर्छौँ यो आराधनाको निम्ति अनि पछि हामी फेरि त्यसै विषय लिइकन मेन मेसेजमा पनि हेर्नेछौँ। We go to very familiar passage that is from book of Isaiah chapter 53. अनि हामीलाई थाहा भएकै यो अध्याय हो एसायाको पुस्तक 53 अध्याय। Shall we read from verse 1 to verse 12, please? अनि हामी यसको 1 देखि 12 पदसम्म पढ्नेछौँ। कसले हाम्रो समाचार विश्वास गरेको छ अनि कस कहाँ परमप्रभुको पाखुरा प्रकट भएको छ, किनकि ऊ उहाँको सामु एउटा कलिलो मुना जस्तो र सुक्खा भूमिबाट निस्केको जरा जस्तो बढ्नेछ। उसको न केही रूप न कुनै शोभा नै छ, अनि जब हामी उसलाई हेर्नेछौँ तब उसमा एउटा यस्तो कुनै सुन्दरता छैन कि हामीले उसको चाहना गरौँ। मानिसहरूद्वारा ऊ तुच्छ ठानिएको र त्यागिएको छ, शोकहरूको मानिस र दुःखसँग परिचित, यस्तो मानिस जसदेखि हामीले अनुहार लुकायौँ, तुच्छ ठानिएको जसलाई हामीले कुनै मूल्यको ठानेनौँ। निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो। हाम्रै शान्तिका निम्ति टाढ्न उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। हामी सबैले भेडाहरूले झैं बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ। तर परमप्रभु हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन। एउटा भेडाको पाठो झैं ऊ मारिनका निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्ना उन कत्रनेहरूको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन। थुना र न्यायबाट भएर ऊ लगियो, अनि कसले उसको पुस्ता विचार गरेको छ, किनकि ऊ त जीवितहरूको देशबाट काटिएको थियो। मेरो प्रजाको अपराधको कारणले प्रहार उसमाथि पर्यो, अनि उसको चिहान दुष्टहरूको साथमा ठहरियो। तर उसको मृत्युमा ऊ धनवानको साथमा थियो, किनकि उसले कुनै अत्याचार गरेन र उसको मुखबाट कुनै छल नै थियो, उसको मुखमा कुनै छल नै थियो। तरै पनि उसलाई चोटै चोट पार्नु परमप्रभुमा इच्छा लाग्यो। उहाँले उसलाई कष्टमा पार्नुभयो। तब जब तपाईले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ, तब उसले आफ्नो वंश देख्नेछ, उसले आफ्ना दिनहरू बढाउनेछ र उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुनेछ। उहाँले उसको
प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैलाई धर्मी ठहराउनेछ, किनकि उसैले उनीहरूका अधर्महरू भोग्नेछ। यसकारण महानहरूको साथमा म उसलाई भाग दिनेछु अनि उसले शक्तिशालीहरूसँग लुटेको माल बाँड्नेछ, किनकि उसले आफ्नो प्राण मृत्युमा पोखिदिएको छ अनि ऊ अपराधीहरूसँग गनियो अनि उसले चाहिँ धेरैको पाप बोक्यो र अपराधीहरूका निम्ति उसले अन्तर्विन्ती गर्यो। Yeah, may the loving Lord bless the scripture portion that we have read. Let us look unto the Lord in word of prayer for his help. Loving Lord, we thank you for this wonderful passage, Lord, describing unto us I'm sorry, the great sacrifice that Lord Jesus Christ made on our behalf. Oh Lord, as we see the two, oh Lord, pictures of our Lord Jesus Christ and his sufferings, Lord, when he came into this world, please help us, Lord, from this passage, we will be able to be, oh Lord, stirred up in our spirits by the God of the Holy Spirit, that we may be able to bring and even offer acceptable worship unto you in truth and spirit. Please help me and dear brother who is translating, committing us into your loving hands in Jesus Christ's most precious name we pray. Amen. I'm sorry. This passage is very familiar to all of us. अनि यो अध्याय चाहिँ हामी सबैलाई थाहा नै छ, परिचित छौं हामी यसको विषयमा। We see two metaphors actually describing the sufferings of Lord Jesus Christ in this chapter. अनि यहाँ चाहिँ प्रभु यीशु ख्रीष्टको विषयमा चाहिँ दुईटा प्रकारका कुराहरू चाहिँ बताएको हामी यहाँ पाउँदछौं। Number one is written in verse 2. अनि पहिलो कुरा चाहिँ दुई अध्यायमा लेखिएको छ। For it is written, for he shall grow up before him as a tender plant and as a root out of a dry ground. He has no form nor comeliness, and when we shall see him, there is no beauty that we should desire him. अनि यसरी लेखिएको छ दुई पदमा, किनकि ऊ उहाँको सामु एउटा कलिलो मुना जस्तो र सुक्खा भूमिबाट निस्केको जरा जस्तो बढ्नेछ, उसको न केही रूप न कुनै शोभा नै छ। And actually, here we see that when Lord Jesus Christ came into this world, and the world was like a dry ground. अनि साँच्चै नै जब प्रभु श्री ख्रीष्ट यस संसारमा आउनुभयो, त्यतिखेर संसार यो सुक्खा भूमि जस्तो थियो। And the Lord Jesus Christ, as a sinless person, we see that he was like a tender plant in that dry ground. अनि यो जसरी यो सुक्खा भूमिमा यो कलिलो मुना जस्तो प्रभु श्री ख्रीष्ट पनि एउटा पाप रहित मानिस त्यहाँ देखा पर्नुहुन्थ्यो। And we also know that how Lord Jesus Christ, in this sinful world, right from the beginning that he was born, he went on to sufferings, and actually he suffered for the whole mankind. अनि प्रभु श्री ख्रीष्ट उहाँको जन्मदेखि नै उहाँको यो जब यस संसारमा यो पाप रहित संसार पापले भरिएको संसारमा आउनुभयो, उहाँ सानैदेखि नै उहाँको जन्मदेखि नै उहाँले दुःख बोकेर जानुभयो। So the picture of the tender plant speaks about how much the Lord Jesus Christ was willing to give away all his comforts for our sake. अनि यो कलिलो मुनाले चाहिँ प्रभु श्री ख्रीष्टको विषयमा के बताउँदछ भन्दाखेरि उहाँले आफ्नो सबै सजिलोपनाहरू चाहिँ हाम्रो निम्ति त्यागिदिन उहाँ तयारी हुनु भएको विषयमा हामी थाहा गर्न सक्छौं। Same thing if we compare this to the description that we have in Philippians chapter 2, we understand that what are all the things that Lord Jesus Christ has given up on our behalf. अनि हामीले फिलिपीको पुस्तक 2 अध्यायमा जब हेर्छौं अनि त्यहाँ हामीले पाउँदछौं प्रभु श्री ख्रीष्टले हाम्रो निम्ति के त्याग गर्नुभयो भन्ने विषयमा हामी देख्न सक्छौं। And we turn
to our one more familiar passage, that is Philippians chapter 2, and we will read verses 6 and 7. अनि हामी परिचित भएको यो पदहरू हुन् यो फिलिपीको पुस्तक 2 अध्याय 6 र 7 पद। Yes, brother, जसले kindly read. परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झिनु भएन, तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। So here we understand that when we read the tender plant in a dry ground, we see that how Lord Jesus Christ had given up, and even he did not consider that it is a robbery, a thing that cannot be given away, to be equal with God. अनि त्यसरी यो कलिलो मुनाले जस्तै उहाँले चाहिँ जब यस संसारमा आउनुभयो, उहाँले आफ्नो इज्जत जति पनि कुराहरू उहाँले त्याग्नु भयो, त्यो त्याग्नु चाहिँ उहाँले एउटा आफू लुटिएको जस्तो उहाँले सोच्नु भएन। And he has given up that very privilege of being equal to God. He became man and came into this world. अनि जुन पनि सुविधा अनि त्यो अधिकार थियो, त्यो उहाँ चाहिँ मानिसको समानतामा आउँदाखेरि चाहिँ त्यो खोसिएको उहाँले सम्झिनु भएन। Yeah. So we understand that when Lord Jesus Christ came in this manner, we see it is written that he was made in the likeness of men. अनि हामीलाई थाहा छ कि जब प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभयो, उहाँ मानिसको त्यो स्तरमा उहाँ आउनुभयो। So when we see this description that is written in verses 7 to 8, अनि यो बताइएको छ र 7 पद र 8 पदमा, and let us count them, no reputation. अनि यहाँ भन्दछ कि उहाँलाई चाहिँ कुनै पनि Verse 7. verse 7 मानिसहरूको समानतामा उहाँ रित्तो पारिनु भयो, but made himself of no reputation, right? अनि उहाँलाई चाहिँ where is that? Yeah, I think a little bit difficult to translate. Yeah. And took upon him the form of a servant. अनि उहाँ चाहिँ एउटा दासको रूपमा चाहिँ उहाँ आउनुभयो। Very good, brother. Thirdly, he made in the likeness of men. अनि उहाँ चाहिँ मानिसको स्तरमा उहाँ आउनुभयो। And in verse 8 we see found in a fashion as a man. अनि उहाँ मानिस जस्तो एउटा रूपमा उहाँ प्रकट हुनुभयो। Humbled himself. अनि आफैलाई नम्र तुल्याउनु भयो। Finally we see he became obedient unto death. अनि उहाँले चाहिँ अन्तिममा हामी देख्दछौँ कि मृत्युसम्म उहाँ आज्ञाकारी बन्नुभयो। Seventhly we see even the death of cross. अनि सातौंमा त्यो मृत्यु, त्यो क्रुसको मृत्युसम्म पनि। So all these sevenfold words or the description tells us that the Lord Jesus Christ completely emptied himself. अनि यी 7 प्रकारका कुराहरू जुन हामीले यहाँ देख्यौं, त्यसले हामी थाहा गर्न सक्दछौं कि प्रभु श्री ख्रीष्टले आफैलाई पूरा रूपले रित्तो पार्नुभयो। And when he took the likeness of man. अनि उहाँले जब मानिसको त्यो रूपमा उहाँ आउनुभयो। So he actually now grew up like a tender plant when he gave up all these things. अनि जब यी सबै कुराहरू उहाँले त्याग्नु भयो, एउटा त्यो कलिलो मुना जस्तो भएर उहाँ निस्किनु भयो। Now kindly come to Romans chapter 8 please. अनि कृपया गरिकन रोमीको पुस्तक 8 अध्यायमा आउनु होला। We will read one verse from this chapter, even verse 3. हामीले यसको 3 पद मात्र पढ्छौं। Yes. किनकि जुन कुरा व्यवस्थाले शरीरद्वारा कमजोर भएको हुनाले गर्न सकेन, त्यही कुरा परमेश्वरले आफ्नो पुत्रलाई पापमय शरीरको समानतामा र पापका निम्ति पठाइकन गर्नुभयो र शरीरमा पापलाई दण्डको आज्ञा दिनुभयो। So here we see that very clear description that in the likeness of sinful flesh he came into this world. अनि हामी यहाँ देख्दछौं कि उहाँ शरीरमा भइकन उहाँ
यस संसारमा आउनु भएको विषयमा Kindly note that one, God sending his son in the likeness of sinful flesh. अनि यो कुरा चाहिँ तपाईले लेख्नु होला कि एउटा मानिस जस्तो एउटा पापमय अवस्थामा भएको मानिसको रूपमा चाहिँ उहाँले चाहिँ आफ्नो पुत्रलाई पठाउनु भयो So when we read in Philippians chapter 2 and verse 7, it is written likeness of man, especially in verse 8. And here we see in the likeness of sinful flesh. अनि यो फिलिपीको 2 को 7 मा यो मानिसको प्रतिरूपमा पठाउनु भएको भन्ने विषयमा हामी देख्यौं अनि यहाँ रोमी 8 को यहाँ 3 मा चाहिँ हामी देख्दछौं कि पुत्रलाई पापमय शरीरको समानतामा पठाइएको विषयमा Yeah, in this manner we see the description of even the tender plant actually many years back was written concerning Lord Jesus Christ. अनि यो जुन कलिलो मुना भन्ने धेरै अगाडि लेखिएको थियो प्रभु श्री ख्रीष्ट आउन भन्दा त्यो चाहिँ प्रभु श्री ख्रीष्टको विषयमा लेखिएको हामी थाहा गर्न सक्छौं Now, kindly, as we are reading in Isaiah 53:2, that tender plant is actually representing Lord Jesus Christ, who came in the likeness of men, according to Philippians chapter 2:7, and likeness of the sinful flesh. अनि हामीले यो जुन पढेको भाग यशायाको 53 को 2 मा यो कलिलो मुना जुन बताइएको छ त्यो चाहिँ प्रभु श्री ख्रीष्ट हो भनिकन हामी थाहा गर्न सक्छौं जुन चाहिँ हामीले फिलिपीको 2 को 7 मा देखेका थियौं कि मानिसको स्वरूपमा एउटा पापमय शरीरमा उहाँ चाहिँ लिएर आउनु भयो भन्ने विषयमा हामीले हेर्यौं Now kindly come to book of Isaiah chapter 11 verse 1 please. कृपया गरिकन यशायाको पुस्तक 11 अध्यायको 1 पदमा आऊ अनि ईसाईको ठुटाबाट एउटा टुसा निस्कने छ अनि तिनका जराहरूबाट एउटा हाँगा पलाउने छ Yeah, actually now he came out of Jesse, as we see that it was almost all dried tree, and then he has shooting up from the roots of this dried or died out tree. अनि यो ईसाईको वंश जुन चाहिँ सुकेको एउटा हराइसकेको वंशबाट उहाँ चाहिँ निस्किनु भएको विषयमा हामी थाहा गर्न सक्छौं In other words, that the whole mankind was in such a condition that it was almost all, including the people of God, they were all about to perish. अनि यसको अर्को अर्थमा हामीले यो पनि बुझ्न सक्छौं कि सारा मानिस यी परमेश्वरका जातिहरू समेत पनि हराएर नष्ट भएर जाने अवस्थामा थिए when they were gone away from the Lord. अनि उनीहरू जब परमेश्वरदेखि ताडित भएको अवस्थामा थिए So three things we can understand from the description of a tender plant. अनि यो कलिलो मुनाको विषयमा लिइकन हामीले तीन कुराहरू हामीले बुझ्न सक्छौं He came in the likeness of men, अनि उहाँ चाहिँ मानिसको स्वरूपमा आउनुभयो and he took the likeness of the sinful flesh, अनि उहाँले त्यो पापमय शरीरलाई उहाँले आफ्नो निम्ति उहाँले चाहिँ पहिरिनु भयो and he came among the people, those who have gone out completely from God. अनि उहाँ यस्तो मानिसहरूको माझमा आउनुभयो जो चाहिँ परमेश्वरदेखि ताडित भएर पुरा रूपमा बाहिरिएका थिए Among the dead people, he came and he was like a tender plant before God. अनि ती मरेका मानिसहरूको माझमा उहाँ आउनुभयो अनि तिनीहरूको निम्ति उहाँ चाहिँ त्यो कलिलो मुना जस्तो बन्नुभयो So afterwards we see one more metaphor describing the life and even sufferings of Lord Jesus Christ in this chapter. अनि यही अध्यायमा चाहिँ अरु पनि परमेश्वरको यो विषयमा प्रभु श्री ख्रीष्टको विषयमा उहाँले के गर्नुभयो भन्ने विषयमा अझै बताएको पाउँदछौं Now that is written in verse 7. अनि यो चाहिँ 7 पदमा लेखिएको छ Maybe we'll read in verse 7, Isaiah 53 verse 7. यशाया 53 को 7 पद ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो तर पनि उसले आफ्नो मुख खोलेन एउटा भेडाको पाठो चाहिँ ऊ मारिनको निम्ति ल्याइयो
अनि जसरी भेडा आफ्ना उन कत्रनेहरूको सामु गुङ्गा रहन्छ त्यसरी नै उसले आफ्नो मुख खोलेन. Now here we see that Lord Jesus Christ is compared to a lamb or a sheep. यहाँ चाहिँ हामी देख्दछौँ एउटा भेडाको पाठो अथवा भेडाको रूपमा चाहिँ प्रभु यीशु ख्रीष्टलाई तुलना गरिएको छ. In this world, not only he came in a sinful flesh, but he came to take all that sin upon himself in the form of a lamb. अनि यस संसारमा आउँदाखेरि त्यो पापमय शरीरलाई उहाँले चाहिँ लिइकन मात्रै आउनु भएन तर यी सारा पापहरू यस संसारका पाप चाहिँ आफूमाथि चाहिँ उहाँले लाद्नु भएको थियो. So when we see the picture of the lamb, it talks about the lamb that was slain from the foundations of the world. अनि यो जब भेडाको पाठको विषयमा हामी कुरा गर्छौँ त्यो चाहिँ पृथ्वीको पृथ्वीको बनाउन भन्दा अगाडि नै जुन मारिएको थुमा छ त्यसको विषयमा चाहिँ हामीले कुरा गर्दछौँ. So our Lord Jesus Christ is called as the lamb that was slain from the foundations of the world. Kindly turn to book of Revelation chapter 13, please. कृपया गरिकन प्रकाशित वाक्य 13 अध्यायमा आउनुहोला. And verse 8. अनि त्यसको हामी 8 पद पढ्नेछौँ. Yes, brother. प्रकाशको 13 को 8 अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन् अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि नै मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएको छैन. The context is something else, but we are seeing the description of the lamb slain from the foundation of the world. यहाँ भनाइ चाहिँ अर्कै छ तर हामीले यहाँ के बुझ्न खोजिरहेको यो भागबाट भन्दाखेरि चाहिँ संसारको उत्पत्तिदेखि नै मारिएको त्यो थुमाको विषयमा हामी यहाँ देख्दछौँ. So when we see in Isaiah 53 verse 7 that he was like a lamb brought to the slaughter, we understand that this lamb representing Lord Jesus Christ is a lamb that was slain from the foundation of the world. अनि यो जुन यसैया 53 को 7 मा यो प्रभु यीशु ख्रीष्टलाई यो थुमाको रूपमा तुलना गरिएको छ. यो चाहिँ थुमा त्यो संसारको जगको अगाडि नै मारिनु भएको थुमाको विषयमा हामी यहाँ बुझ्न सक्दछौँ. And we may wonder why this lamb was slain from the foundations of the world. अनि हामीलाई यो प्रश्न आउन सक्दछ किन संसारको उत्पत्ति अगाडि नै यो थुमा मारिनु पर्यो. And also we wonder how and when it was slain like that. अनि हामीलाई यो पनि प्रश्न आउन सक्दछ किन अनि कसरी कहिले यो भयो भन्ने विषयमा. Now we see in Genesis chapter 3 when the Lord made the coats of the flesh of the animal at that time, we see animal was slain and lamb was slain. अनि हामीले उत्पत्तिको 3 अध्यायमा जब जान्छौँ त्यतिखेर त्यो छालाको कपडा जब बनाइएको थियो त्यतिखेर एउटा जनावर मारिएको त्यहाँ हामी देख्दछौँ. And the Lord made tunics for both of them, Adam and Eve. अनि जब त्यो पशु मारियो त्यसको शरीरबाट चाहिँ कपडा आदम र हव्वाको निम्ति बनाएको हामी पाउँदछौँ. And the Lord sent them away. अनि त्यसरी परमेश्वरले उनीहरूलाई निकालिदिनु भयो. So from that time onwards we see that there is a picture of the lamb in the Bible. अनि त्यसैगरी त्यतिखेरको समयमा यो थुमाको एउटा चित्र हामी देख्न सक्दछौँ. And same way as we see that when Abel brought a lamb and offered it to the Lord, even that lamb also is representing Lord Jesus Christ. त्यसै गरिकन जब हाबिलले पनि यसरी परमेश्वरको निम्ति आफ्नो बलिदान लिएको थियो त्यसले पनि त्यो थुमाको विषयमा बताउँदछ. Which we see again in Genesis chapter 4. अनि त्यो हामीले
फेरि पनि उत्पत्तिको पुस्तक 4 अध्यायमा देख्न सक्छौं। And the Lord actually, there also, once again, accepting the offering of Abel because he brought that lamb. अनि परमेश्वरले हाबिलको त्यो बलिदानलाई पनि उहाँले चाहिँ ग्रहण गर्नुभएको हामी देख्दछौं किनभने उसले त्यो थुमाको बलिदान ल्याएको थियो। And that's what we see in Genesis chapter 4 and verse 4. अनि हामी त्यही कुरा चाहिँ उत्पत्ति 4 को 4 मा हामी देख्दछौं। And the previous one that I was telling, that when the Lord made tunics for Adam and Eve, it is written in Genesis chapter 3 and verse 21. अनि त्यो जुन छालाको वस्त्र लगाइएको थियो आदम र हव्वाको विषयमा अघि बताएको थियो चाहिँ उत्पत्तिको 3 को 21 मा हामी पाउँदछौं। Let us read those two verses quickly, please. हामी त्यो पढ्ने छौं ती पदहरू उत्पत्ति 3 Genesis 3:21. अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका वस्त्र बनाउनु भयो र तिनीहरूलाई पहिराइदिनु भयो। Though we don't see the mentioning of lamb, but we understand that is how the Lord actually made tunics or even coats for Adam and Eve. अनि यहाँ थुमा भनिकन बताइएको त छैन तर हामीले यो बुझ्न सक्दछौं कि यसरी नै त्यो बलिदान गरिकन परमेश्वरले त्यो छालाको वस्त्र बनाइदिनु भयो भनिकन। Genesis chapter 4 and verse 4. उत्पत्ति 4 को 4 अनि हाबिल उसले पनि आफ्ना बगालका पहिले जन्मेका पाठाहरूबाट र तिनका बोसोबाट केही ल्यायो अनि परमप्रभुले हाबिललाई र उसको भेटी ग्रहण गर्नुभयो। Now we also see that when Noah made a burnt offering, a sacrifice after coming out of the ark, there also we see a lamb slain or even a slain lamb. अनि नोहले पनि जुन बलिदान त्यो होम बलि चढाएको थियो त्यहाँ पनि त्यो थुमाको बलिदानको विषयमा हामी त्यो चित्र देख्न सक्दछौं। That's what we see in Genesis chapter 8 अनि उत्पत्ति 8 अध्यायमा हामी यो देख्न सक्छौं and verse 20. अनि 20 पद अनि नोहले परमप्रभुका निम्ति एउटा वेदी बनाए अनि हरेक शुद्ध पशुबाट र हरेक शुद्ध पंक्षीबाट लिएर त्यस वेदीमाथि होम बलि चढाए। And likewise, when we see even a ram that was slain and offered by Abraham in the place of Isaac in Genesis chapter 22, we see again a lamb was slain. अनि उत्पत्ति 22 अध्यायमा आइकन जब अब्राहमले पनि एउटा भेडा चाहिँ चढाएको थिए त्यो इसाकको सट्टामा त्यहाँ पनि एउटा थुमाको चित्र हामी देख्न सक्दछौं। And afterwards, when the temple or tabernacle was built, every day there was a sacrifice. A lamb was slain and offered. अनि साथै पछि जब मन्दिर बनाइयो त्यसपछि पनि दिनहुँ जुन बलिदान चढाइन्थ्यो। And we see Isaac at the time asking, even when Abraham offered, actually made a sacrifice on the Mount Moriah, where is the lamb? We have everything, but where is the lamb? अनि त्यो माउन्ट मोरियामा पनि हामी देख्दछौं कि जो बलिदानको निम्ति जब अब्राहम र इसाक जाँदै थिए त्यतिखेर इसाकले प्रश्न गरेका थिए हामीसँग सबै कुरा छ तर थुमा हामीसँग खै त। Kindly come to book of Genesis chapter 22. कृपया गरिकन उत्पत्तिको 22 अध्यायमा आउनु होला। And we will read only one verse 7. अनि हामी 7 पद पढ्ने छौं। अनि इसाकले आफ्ना बाबु अब्राहमसँग बोलेर भने मेरा पिताजी अनि उनले भने हेर म यहाँ छु मेरा छोरा अनि उसले भन्यो हेर्नुहोस् आगो र दाउरा छन् तर होम बलिका निम्ति पाठा कहाँ छ। Yeah, so there was a big question, where is the lamb for the burnt offering? अनि यहाँ चाहिँ एउटा ठूलो प्रश्न गरिएको छ कि यो होम बलिको निम्ति हाम्रो निम्ति पाठो कहाँ छ। And as we just now mentioned, that throughout the sacrificial worship of the Old Testament, we see the lamb is being slain almost every day, twice a day actually. अनि हामी यो पुरानो नियममा हेर्दै गयौं भने हामी थाहा गर्दछौं कि त्यो होम बलिको विषयमा लिकन पाठो अथवा थुमा मारिएको दिनमा दुई चोटी
मारिएको हामी देख्न सक्दछौँ। And that lamb we see, and actually even in the New Testament, very clearly described by John the Baptist. अनि नयाँ नियममा आइकन त्यो थुमा अथवा पाठकको विषयमा चाहिँ यूहन्नाले बताएको हामी पाउँदछौँ। John's Gospel chapter 1 verse 29. यूहन्नाको पुस्तक 1 अध्यायको 29 पद। Yes. भोलिपल्ट यूहन्नाले यसुलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर परमेश्वरका थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। Yeah, very nicely written. It is the Lamb of God. अनि कति मजाले लेखिएको छ कि परमेश्वरका थुमा। Actually, to understand this Lamb of God, probably we may have to read Leviticus chapter 16. अनि यो परमेश्वरको थुमाको विषयमा हामीले बुझ्नको लागि हामी लेवीको पुस्तक 16 अध्याय पढ्नुपर्छ। And because of the time, we will not do that. तर समय कारणले हामी ती सबै पढ्ने छैनौँ। But in the book of Leviticus chapter 16, we see a feast, a great day called Day of Atonement. तर हामी यहाँ 16 अध्यायमा जब हेर्छौँ त्यहाँ एउटा भोजको विषयमा बताउँदछ अनि त्यो चाहिँ प्रायश्चितको भोज। Actually, in that feast, or even on that great day of atonement, they take 2 lambs or goats. अनि त्यो जुन चाड छ त्यो प्रायश्चितको दिनमा तिनीहरूले चाहिँ 2टा त्यो भेडाहरू चाहिँ उनीहरूले चाहिँ अथवा बाख्रा चाहिँ तिनीहरूले लिएर जाने गर्दथे। At the time they cast lots. अनि तिनीहरूले चाहिँ त्यतिखेर Yeah, so when they cast lots, just to find out between these 2 goats, which one should be the Lord's goat. अनि उनीहरूले चाहिँ परमेश्वरमा चाहिँ त्यो गोला हालेर कुन चाहिँ कसलाई चाहिँ प्रायश्चित गर्ने भन्ने उनीहरूले प्रश्न गर्दथे। So when they find out after casting lots, when they figure out that this goat is the Lord's goat or Lord's choice, अनि जब उनीहरूले गोला हालिसकेपछि यो चाहिँ परमेश्वरले चुन्नु भएको रहेछ भनेर उनीहरूले थाहा पाउँदछन्। they keep that aside. अनि उनीहरूले त्यो चुनिएको बोकालाई चाहिँ उनीहरूले चाहिँ यता राख्छन्। And the other goat they sacrifice. अनि अर्को जुन बोका छ त्यसलाई चाहिँ उनीहरूले चाहिँ बलिदान गर्दछन्। Now, if we see the one that was actually called as a Lord's lot, or God's lot, God's choice, they do a special thing with that. अनि जुन बोका चाहिँ उनीहरूले त्यो चिट्ठामा परेको परमेश्वरको निम्ति जुन चाहिँ छुटाइएको छ अनि त्यसको निम्ति चाहिँ उनीहरूले चाहिँ विशेष केही गर्दछन्। Kindly come to Leviticus chapter 16. We will read that very quickly, please. अनि हामी चाँडो गरिकन यो लेवीको पुस्तक 16 मा आउँछौँ। And this is a wonderful chapter that we can always refer to. अनि यो अध्याय चाहिँ एकदमै हामीलाई आवश्यक छ अनि यसलाई चाहिँ हामीले सधैँ हेरिराख्न सक्छौँ। Kindly read from verse 7 onwards. अनि 7 पददेखि हामी पढ्ने छौँ। अनि उसले ती 2टा बोका ल्याओस् र भेट हुने पालको ढोकामा परमप्रभुको सामु खडा गराओस्। अनि हारूनले एउटा बोकामाथि चिट्ठा हालोस्, परमप्रभुका निम्ति एउटा चिट्ठा र आफ्ना बाटो लाग्ने बोकाका निम्ति अर्को चिट्ठा। अनि जुन बोकामाथि परमप्रभुको चिट्ठा परेको छ त्यसलाई हारूनले ल्याओस् र पाप बलिको रूपमा चढाओस्। तर जुन बोकामाथि आफ्नो बाटो लाग्ने बोकाको चिट्ठा परेको छ त्यसलाई प्रायश्चित गर्नलाई र त्यसलाई उजाड स्थानमा आफ्नो बाटो लाग्ने बोकाको रूपमा छोडिदिनलाई त्यो जिउँदै परमप्रभुको सामु खडा गरियोस्। So here we see that one goat was killed and the other goat on which the Lord fell, they call it as a scapegoat. They send it to the wilderness. अनि यहाँ चाहिँ 2टा बोका छ अनि जसको चिट्ठा चाहिँ त्यो बलिदानको निम्ति छ उसलाई चाहिँ त्यहाँ बलिदान चढाइएको छ अनि अर्को जो छ जसको चिट्ठा चाहिँ यहाँ बताइएको छ कि उलाई चाहिँ त्यो बाटो लाग्ने बोकाको रूपमा अनि उसलाई चाहिँ त्यो छोडिएको हामी पाउँदछौँ। Now you see
how they sent it to the wilderness. अनि यहाँ उजाड स्थानमा उनीहरूले कसरी पठाएका छन् त? Verses 21 and 22. 21 र 22 पदमा अनि हारूनले त्यस जिउँदो बोकाको टाउकोमाथि आफ्नो दुवै हात राखोस् अनि इजरायलीहरूका सबै पापहरू अनुसार तिनीहरूका सबै अधर्महरू र तिनीहरूका सबै अपराधहरू त्यसमाथि स्वीकार गरेर तिनलाई त्यस बोकाको टाउकोमाथि राखिदियोस् र एउटा तयार रहेको मानिसको हातद्वारा त्यसलाई उजाड स्थान पठाइदियोस्. Verse 22. अनि त्यस बोकाले तिनीहरूका सबै अधर्महरू आफूमाथि बोकेर निर्जन स्थानमा लैजान्छ अनि त्यसले त्यस बोकालाई उजाड स्थानमा छोडिदियोस्. Are you able to understand this second goat called scapegoat carrying the sins of all the people, iniquities of the people, and going into the wilderness? अनि तपाईले यो बुझ्न सक्नुहुन्छ यो बाटो लाग्ने जुन बोका छ जुन चिट्ठा परेको छ जसमाथि अनि त्यसले चाहिँ ती सारा इजरायलीहरूको पाप अनि अधर्महरू चाहिँ उले बोकेर उजाड स्थानतिर पठाइदछ. Aaron keeps his hands, both hands on that, and he lays all the sins, transgressions, and iniquities of the people and send it to the wilderness. अनि हारूनले दुई हात त्यो बोकामाथि बोकाको टाउकोमाथि लगाएर ती सारा इजरायलीको पाप अनि अधर्महरू त्यसमाथि राखेर चाहिँ उजाड स्थानमा चाहिँ त्यो बोकालाई चाहिँ पठाइएको हामी पाउँदछौँ. So this God's goat, a choice of God, is Lord Jesus Christ, according to John's Gospel, chapter 1, verse 29, who came and carried all our sins, and then he is the lamb that takes away the sins of the whole world. अनि यो जुन त्यो चिट्ठामा परिएको त्यो बोका छ त्यस्तै नै परमेश्वरले चुन्नु भएको त्यो थुमा चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो. यो जुन हामीले यूहन्नाको 1:29 मा देख्दछौँ कि उहाँ यस्तो थुमा हुनुहुन्थ्यो जसले सारा संसारको पाप चाहिँ बोकेर लैजानु वाला हुनुहुन्थ्यो. So these two goats tells us the complete picture of Lord Jesus Christ, who took our sins on him and died also on our behalf. अनि यो दुईटा बोकाहरूले चाहिँ परमेश्वरको विषयमा एउटा चित्र देखाउँदछ कि उहाँले चाहिँ त्यो पाप बोकिकन अनि उहाँले त्यस क्रुसमा आफैलाई बलिदान गरिकन उहाँले चाहिँ ती पाप हाम्रो निम्ति हरण गरिदिनु भयो. So in this manner we see the lamb that was slain, that was actually offered from the beginning of the history of the Bible. त्यसै गरिकन हामी यो बुझ्न सक्दछौँ कि बाइबलको इतिहासबाट कि उहाँ त्यो संसारको उत्पत्ति भन्दा अगाडि नै उहाँ मारिनु भएको एउटा थुमा हुनुहुन्थ्यो. Leviticus chapter 16, very briefly we have seen, but it's a wonderful chapter. When you have free time, you can meditate it completely. अनि यो लेवीको पुस्तक 16 अध्याय हामी एकदमै छोटकरीमा हेर्यौं, तर आफ्नो समयमा तपाईले भ्याउनु भयो भने यो एकदमै अचम्मको यो पाठ छ, तपाईले पढ्नु होला. And kindly see that every year they used to do the same thing. अनि तपाईले यो हेर्न सक्नुहुन्छ कि उनीहरूले हरेक वर्ष यसलाई चाहिँ निरन्तरता गर्दथे. By these two goats, people are atoned. That means they are made one with God, reconciled to God. अनि हरेक वर्ष चाहिँ उनीहरूले यो गरेको कारणले चाहिँ उनीहरू चाहिँ प्रयासित हुन्थे अथवा उनीहरू चाहिँ परमेश्वरसँग चाहिँ उनीहरूको सम्बन्ध फेरि पनि नजिक ल्याइन्थे थियो. Kindly come to book of Revelation chapter 5. कृपया गरिकन प्रकाशित पुस्तकमा 5 अध्याय आउनु होला. And verse 6. अनि 6 पद. अनि मैले हेरे अनि हेर सिंहासन र 4 जीवित प्राणीहरूको माझमा र प्राचीनहरूको माझमा मारिनु भएको जस्तो थुमा उभिरहनु भएको थियो, जसका 7 वटा सिंहहरू र 7 वटा आँखा थिए, जो चाहिँ सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्माहरू हुन्. Yeah, here we see lamb that as it had been slain. अनि यहाँ मारिनु भएको जस्तो थुमाको विषयमा देख्दछौँ. Even in the eternity also, we'll see Lord Jesus Christ as a lamb that was already slain.
अनि त्यो अनन्त कालसम्म हामीले प्रभु यीशु ख्रीष्टलाई त्यो मारिनु भएको त्यो थुमा जस्तो हामीले देख्ने छौं. So when we read Isaiah 53, when he's talking about this lamb or sheep, we see it is talking about Lord Jesus Christ, and he was like a lamb that was slain from the foundations of the world. अनि जब यो एशिया 53 को 7 मा हामीले यो भेडा अथवा थुमाको विषयमा देख्दछौं जुन प्रभु यीशु ख्रीष्टलाई देखाएको छ त्यो चाहिँ त्यो यस्तो थुमा हुनुहुन्थ्यो जो चाहिँ त्यो पृथ्वीको त्यो जग भन्दा अगाडि नै मारिनु भएको एउटा थुमा. And because of that lamb, now here we see that when he took away all our sins, and when he died on our behalf, even in the eternity also, that he was appearing to be slain. अनि उहाँले यस्तो जुन काम गर्नुभयो त्यो क्रुसमा आफूलाई बलिदान गरिकन त्यो हाम्रो पापको निम्ति आफू मर्नुभयो त्यो अनन्त कालसम्म पनि हामीले चाहिँ उहाँलाई त्यो मारिएको थुमा जस्तो हामीले देख्ने छौं. Actually, I sometimes wonder if when we go to heaven and when we see Lord Jesus Christ, म यो सोच्ने गर्दछु कि जब हामी स्वर्गमा जान्छौं अनि प्रभु यीशु ख्रीष्टलाई देख्ने छौं and he is in a glorified body, definitely. अनि उहाँ एउटा महिमित शरीरमा चाहिँ त्यहाँ देखा पर्नुहुनेछ अवश्य पनि. Probably permanently he lost his beauty on our behalf. We may be able to see the holes and we may be able to see the wounds on him. हुन सक्छ हामीले उहाँमा त्यो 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 जुन पनि दागहरू चाहिँ लगाइएको थियो त्यो त्यो किल्लाहरू चाहिँ गोपिएको थियो ती कुराहरू चाहिँ हामीले अवश्य पनि देख्न सक्छौं होला. So these two pictures that we see in the book of Isaiah, tender plant or a lamb, that speak about actually the sufferings of Lord Jesus Christ when he came in the fashion of a man, sinful flesh, and almost all among the dead people. And at the same time, he came as a lamb that had been slain from the foundations of the world, carrying all our sins upon him. अनि यो चाहिँ दुईटा चित्रहरू हामीले देख्यौं कि प्रभु यीशु ख्रीष्टको विषयमा जुन देखाइएको छ एशिया 53 मा यो चाहिँ मुना कलिलो मुना जस्तो उहाँ चाहिँ मानिसहरूको माझमा त्यो सुक्खा भूमि जस्तो बताइएको छ. यो मरेको मानिसहरूको माझमा एउटा पापी पापले भरिएको त्यो शरीरलाई उहाँले चाहिँ लिएर आउनुभयो अनि साथै एउटा पाठो जस्तो चाहिँ उहाँ बनिकन आफूलाई बलिदान हाम्रो निम्ति गरिदिनु भयो. Now, because of those two imageries or metaphors, we see two wonderful things have happened to us also. अनि यी दुई कुराहरू जुन हामीले हेर्यौं ती कुराहरूको कारणले हामीलाई पनि एकदमै अद्भुत कुराहरू भएको हामी पाउँदछौं. We see two of them. अनि दुईटा कुराहरू हामी हेर्ने छौं. In verse 5, Isaiah 53 verse 5. अनि 5 पद एशिया 53 को 5 पदमा तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौं. We are healed, and this healing is deep inside, the healing in our soul and spirit. अनि यो जुन निको पारिएको छ हाम्रो निम्ति त्यो चाहिँ एकदमै त्यो चाहिँ भित्रको निको हो. त्यो चाहिँ हाम्रो प्राण अनि आत्माको चाहिँ त्यो निकोपना चाहिँ विषयमा बताउँदछ. Because of the sins, we are all appearing to be wounded people, and we are all appearing to be sick of these wounds in our lives. अनि हामी सबैजना चाहिँ पापको कारणले एकदमै घायल भएको अनि एकदमै त्यो बिरामी अवस्थामा भएको जस्तो हामी छौं. Kindly see the same thing in the same book of Isaiah, chapter 1 and verse 5. That description is given unto us. अनि एशिया 1 अध्यायको 5 पदमा चाहिँ हामीलाई यो बताएको पाउँदछौं. 5 and 6 verses, please. 5 र 6 पद तिमीहरू अझै पनि किन कुटाइ खान्छौ तिमीहरू अझै विद्रोह गर्छौ सम्पूर्ण शरीर बिरामी छ
र सम्पूर्ण हृदय व्याकुल भएको छ। खुट्टाको पैतालादेखि शिरसम्म त्यसमा रोग नभएको कुनै छैन, तर चोटहरू नीला दामहरू र पाकेका घाउहरू ती निचोरिएका छैनन्, न मलमपट्टी बाँधिएका छन्, न त तेलले नरम पारिएका छन्। When we are having this sinful life, sin in us, and when we are not saved at that time, the picture of you and me is like a person sick and full of wounds like this, as it is mentioned, from the top of the head to the tip of our toes. जब हामी पापी अवस्थामा अनि हामी जब थियौँ त्यतिखेर चाहिँ एउटा बिरामी अवस्थामा अनि यो जुन बताइएको छ यो अवस्था एकदमै घायल अवस्था बताइएको छ, त्यस्तो अवस्थामा हामी थियौँ। Very wonderful words are written even in English also. Whole head is sick. अनि Verse 5. अनि यहाँ चाहिँ बताइएको छ कि सम्पूर्ण शिर बिरामी भएको दृश्य चाहिँ यहाँ बताएको छ। And the whole heart is faint or full of diseases. अनि सम्पूर्ण हृदय व्याकुल भएको छ। And in verse 6 we see, and there are wounds and bruises. अनि यहाँ चाहिँ डामहरू अनि त्यो घाउहरूको विषयमा बताउँदछ 6 पदमा। And we also see putrefying sores. That means something is coming out of those wounds. अनि एउटा यस्तो पाकेको घाउहरूको विषयमा त्यो पीप जस्तोको विषयमा चाहिँ यहाँ बताएको पाउँदछौँ। And it also giving us very bad smell. अनि एकदमै गनाउने त्यो घाउहरूको विषयमा बताएको छ। So such kind of terrible sickness when we were having, because of Lord Jesus Christ we are healed. अनि यस्तो प्रकारको एकदमै डरलाग्दो बिरामी अवस्थामा हामी थियौँ, अनि त्यस्तो अवस्था चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई निको पार्नु भएको छ। Second thing that happened to us, अनि दोस्रो कुरा चाहिँ हामीमा के भयो त? Isaiah 53 verse 11. यशायाको पुस्तक 53 को 11 पद, उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैलाई धर्मी ठहराउनेछ, किनकि उसले उनीहरूका अधर्महरू बोक्नेछ। Because he bears their sickness, he justifies and he makes all of us reconcile to God. अनि उहाँले चाहिँ हामी सबैको अधर्महरू बोकिदिनु भएको कारणले उहाँले चाहिँ हामीलाई धर्मी तुल्याउनु हुनेछ। And here we see the same picture. The lamb that bore all the sins went into the wilderness, and because of that, all the people, those who have committed sin, are now joined to God, are atoned at one bank. That means they are together with God. अनि त्यही दृश्य अथवा चित्र चाहिँ हामी यहाँ देख्न सक्दछौँ कि जुन त्यो बोका चाहिँ त्यो अधर्म अनि पाप बोकेर उजाड स्थानमा पठाइएको थियो, जसको कारणले चाहिँ त्यो सारा इजरायलीहरूले गरेको पाप चाहिँ तिनीहरूलाई क्षमा भएर परमेश्वरसँग चाहिँ प्रयासित गरेर उनीहरू चाहिँ एक भएको दृश्य चाहिँ हामी यहाँ देख्न सक्छौँ। So we have seen two imageries that describe the sufferings of Lord Jesus Christ from book of Isaiah chapter 53. अनि यशाया 53 अध्यायमा चाहिँ प्रभु ख्रीष्टले भोग्नु भएको त्यो दुःखको विषयमा दुईटा प्रकारको दृश्यहरू हामीले देख्यौँ। One is tender plant, एउटा चाहिँ कलिलो मुना जस्तो, that represents Lord Jesus Christ, who came in the likeness of man, emptying himself. अनि त्यसले चाहिँ के बताउँदछ भन्दाखेरि प्रभु ख्रीष्ट चाहिँ संसारमा मानिसको रूपमा आउनुभयो, आफैलाई रित्तो बनाएर उहाँ चाहिँ यस संसारमा आउनुभयो। And also took the form of a sinful flesh. अनि त्यसमा उहाँले मानिसको त्यो पापमय शरीरलाई चाहिँ उहाँले चाहिँ लिएर आउनुभयो। The second imagery, a metaphor we see of the lamb or sheep. अनि दोस्रो चित्र चाहिँ हामी यहाँ देख्न सक्दछौँ एउटा भेडाको पाठो अथवा थुमाको विषयमा। It talks about the lamb that was slain from the foundation, from the beginning. अनि यसले चाहिँ यो थुमाको विषयमा बताउँदछ जो चाहिँ संसारको उत्पत्ति भन्दा अगाडि नै मारिएको थियो। The lamb that was offered, sacrificed right from the time of Adam and Eve or Abel. We see that in that
Lord Jesus Christ was going through that pain and suffering. अनि त्यो आदमको समय कालमा अनि कैन र हाबिलको समयको कालमा हामी देख्न सक्दछौँ कि प्रभु श्री ख्रीष्ट त्यो दुःखमा अनि त्यो दुःखमा चाहिँ उहाँ गइराख्नु भएको हामी दृश्य देख्न सक्छौँ. Every time the lamb was slain, we see the Heavenly Father's heart. My son is going to die like this. अनि जब पनि And that kind of feelings he will be having in his heart throughout the time before Lord Jesus Christ came into this world. अनि जब प्रभु श्री ख्रीष्ट आउनुभन्दा अगाडि जब पनि यी दृश्यहरू देखा पर्दथे कि त्यो थुमा मारिएको त्यो दृश्य चाहिँ जब त्यहाँ हुन्थ्यो अनि त्यतिखेर त्यो पिताको हृदयमा चोट पर्थ्यो कि मेरो यो समय आउनेछ कि मेरो पुत्र चाहिँ थुमा यस्तै थुमा जस्तै मारिनु हुनेछ भनिकन. And because of the sacrifice that Lord Jesus Christ made, अनि प्रभु श्री ख्रीष्टले गर्नुभएको त्यो बलिदानको कारणले as a tender plant and as a lamb, अनि एउटा कलिलो मुनाले चाहिँ गरिकन अनि त्यो थुमाले चाहिँ we are healed हामी चाहिँ निको पारिएका छौँ and we are justified or reconciled to God. अनि हामी चाहिँ धर्मी पारिएका छौँ अथवा हामीलाई परमेश्वरसँग एक पारिएको छ. Keeping all these thoughts in our hearts, let us worship the Lord for a brief time. यी सबै कुराहरूलाई चाहिँ हाम्रो हृदयमा राखिकन केही समय परमेश्वरमा हामी मनन गरौँ. Jai Masi. जय मसीह. जय मसीह. Thank you.